हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको सिक्वेन्स एन्ड सिरिजको एक्जाम्पल गर्दैछौँ। आजको यस भिडियोमा पनि हामी एउटा टिपिकल एक्जाम सल्भ गर्न जानेछौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र एक्जाममा धेरैचोटि सोधिरहेको छ। भन्छ के रहेछ त, भेरी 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 इम्पोर्टेन्ट रहेछ यो क्वेसन पनि, त्यही भएर ध्यान दिएर हेरौँ। ल भन्छ हेरौँ त क्वेसन के रहेछ। इफ पिथ, क्यूथ एन्ड आर्थ term of both AP and GP respectively be A, B and C, then prove that A को power B minus C dot B को power C minus A dot C को power A minus B equals to 1। भन्छ हामीलाई यहाँ के दियो त, पिथ, क्यूथ र आर्थ टर्म। PQR भनेको चाहिँ त्यसको के भयो, टर्महरूको पोजिसनल भ्यालु भयो। भन्नुको अर्थ हामी जुन n नम्बर लिन्छौँ त्यसमा चाहिँ n को भ्यालु चाहिँ P, Q र R रहेछ। यसको एउटा के बुझ्नुपर्छ हामीले भन्दाखेरि अल्फाबेटिकलमा PQ र R सिरियली आए पनि यसमा PQ र R पोजिसन जुन छ त्यो सिरियली दिन खोजेको होइन। यसको भ्यालु जति पनि हुन सक्छ, यहाँ चाहिँ पोजिसनलाई लेटरको रूपमा दिनुपर्ने भएको कारणले मात्रै PQR युज गरे हो। त्यसको अर्थ हामीले बुझ्नु हुँदैन सिरियली हो भनेर चाहिँ बुझ्नु हुँदैन। सिरियली नहुन पनि सक्छ र हुँदैन पनि। भन्छ के छ त यहाँ दिएको क्वेसनमा भन्दाखेरि पिथ, क्यूथ र आर्थ टर्म अफ बोथ AP र GP। AP र GP को जस्तै PQR को भ्यालु मानौँ अहिलेको लागि 2, 3, 5 छ भने सेकेन्ड, थर्ड र फिफ्थ टर्म अफ बोथ AP र GP चाहिँ के रहेछ अरे, A, B र C रहेछ अरे भनेर हामीलाई त्यसो दिन खोजेको। भनेपछि हामीले के प्रुभ गर्नु पर्यो त, A को पावर B माइनस C डट B को पावर C माइनस A डट C को पावर A माइनस B इक्वल्स टु 1 चाहिँ प्रुभ गर्नु पर्यो। ल भनेपछि अब यस्तो खालको क्वेसन कसरी गर्ने यहाँ हेरौँ। ल सुरुमा हेरौँ, लेट A1 बी द फर्स्ट टर्म, जुन हामीलाई AP दिएको छ त्यसको फर्स्ट टर्म, र D be the common difference of AP, जुन यहाँ हाम्रो अर्थमेटिक प्रोग्रेसन छ त्यसको फर्स्ट टर्मलाई A1 मानौँ र त्यसै गरी कमन डिफरेन्सलाई चाहिँ हामीले D मानौँ। भन्छ अब यसको पिथ टर्म के हुन्छ त, A दिएको छ हामीलाई। भन्छ यसको हामीले प्लेस भ्यालु राख्दाखेरि फर्मुला हामीसँग जेनरल टर्म के छ त, अर्थमेटिक प्रोग्रेसनको जेनरल टर्म हामीसँग के छ, A प्लस n माइनस 1 D, जसमा A चाहिँ फर्स्ट टर्म हो, n भनेको त्यसको पोजिसनल भ्यालु हो, D भनेको कमन डिफरेन्स हो। अब योसँग मेल गरेर त्यहाँ लेख्दाखेरि के हुन्छ त, यहाँ हेरौँ A भनेको हामीसँग फर्स्ट टर्म हामीले के मानौँ, A1 भनेर मानौँ। किन मानौँ त, यहाँनिर हामीलाई A हरू पहिले युज गरे भएर त्यही भएर हामीले A1 मानेको। A1 प्लस अब n माइनस 1 भने, n भनेको के भने मैले पोजिसनल भ्यालु भने, यसको पोजिसनल भ्यालु के हो, P हो, त्यही भएर P माइनस 1 D कमन डिफरेन्सलाई हामीले D नै मानेछौँ। यो भयो इक्वेसन नम्बर 1 हाम्रो। त्यसै गरी क्यूथ टर्म के हुन्छ त, अब A1 प्लस Q माइनस 1 D, यो के भयो हाम्रो 2 भयो। त्यसै गरी आर्थ टर्म के भयो त हाम्रो, C भयो। भन्छ A1 प्लस R माइनस 1 D 3 नम्बरमा। ल अब त्यसै गरी हामीले यहाँ हेरौँ सबट्र्याक्टिङ 2 फ्रम 1 र 3 फ्रम 2। त्यसै गरी अब हामीले 1 बाट 2 सबट्र्याक्ट गर्ने र 2 बाट 3 सबट्र्याक्ट गर्दाखेरि के हुँदो रहेछ यहाँ हेरौँ। किन त्यस्तो गर्छौँ त, हामी माथि हामीलाई के चाहिएको छ प्रुभ गर्ने ठाउँमा A माइनस B, B माइनस C त्यस्तोको भ्यालु चाहिएको छ। A माइनस B निकाल्नको लागि हामीले 2 चाहिँ 1 बाट सबट्र्याक्ट गर्नुपर्छ र B माइनस C निकाल्नको लागि हामीले 3 चाहिँ 2 बाट सबट्र्याक्ट गर्नुपर्छ। त्यही भएर गरी हेरौँ के हुँदो रहेछ त, सबट्र्याक्टिङ 2 चाहिँ 1 बाट घटाउँदाखेरि के हुन्छ त, यता हेरौँ A बाट B घटाउँदाखेरि A माइनस B हुन्छ इक्वल्स टु A1 माइनस A1 काटिन्छ 0 हुन्छ। त्यसै गरी P माइनस 1 D माइनस Q माइनस 1 D यस्तो हुन्छ इक्वल्स टु PD माइनस D माइनस QD प्लस D हुन्छ, DD काटिन्छ इक्वल्स टु फेरि D कमन लियौँ भने हामीले के हुन्छ त, P माइनस Q D हुन्छ। भन्छ A माइनस B इक्वल्स टु के हुँदो रहेछ त, P माइनस Q D हुँदो रहेछ। यो हाम्रो इक्वेसन नम्बर 4 भयो। त्यसै गरी अर्को के छ त हामीसँग, B माइनस C इक्वल्स टु के हुनुभयो त, हामीले के लेख्न पायौँ त अब भन्दाखेरि Q माइनस R टाइम्स D हुन्छ भनेर लेख्न पायौँ। कसरी त, यही माथिकै जसरी। ल भन्छ हामीले यतिकै लेख्न पायौँ, यहाँनिर सिमिलरली भनेर लेखेर लेख्न पायौँ।
त्यसैगरी अब हाम्रो अर्थमेटिक सिक्वेन्सको काम सक्यो। त्यसपछाडि अब हामीसँग अर्को पनि के दिएको छ त भन्दाखेरि ज्योमेट्रिक सिक्वेन्स पनि हुन्छ भनेर दिएको छ। भनेपछि ज्योमेट्रिक सिक्वेन्सको पनि हामी फर्स्ट टर्म र कमन रेसियो के हुन्छ भनेर सपोज गरौँ। हेरौँ यहाँ, लेट G1 be the first term and K be the common ratio of geometric sequence। यो किन हामीले के सपोज गरेको यहाँ हेरौँ, r को भ्यालु हामीलाई माथि कतै युज गरिसकेका छौँ, हामीले यहाँ पोजिसनल भ्यालुमा r पनि युज गरेका छौँ, त्यही भएर के सपोज गरौँ यहाँनिर भनेपछि अब यसको लागि पनि पिथ टर्म के हुन्छ त a नै हुन्छ। भनेपछि के हुन्छ त g k p - 1 कसरी हुन्छ त, हामीसँग जेनरल टर्म फर ज्योमेट्रिक सिक्वेन्स के थियो त a r n - 1, जहाँ चाहिँ r भनेको कमन रेसियो, a भनेको फर्स्ट टर्म, n भनेको त्यसको पोजिसनल भ्यालु। अब फर्स्ट टर्म हामीले यसको g1 सपोज गरेका छौँ भने के हुन्छ त, a को ठाउँमा हामीले g1 राख्नु पर्यो, r भनेको कमन रेसियोको ठाउँमा हामीले के सपोज गरेका छौँ भने के राख्नु पर्यो र पोजिसनल भ्यालु यसको p हो भनेपछि p - 1 भयो। त्यसैगरी क्यूथ टर्म के हुन्छ त b = g1 डट k को पावर q - 1, r टर्म इक्वल्स टु के हुन्छ त c हुन्छ g1 डट k r - 1 हुन्छ। अनि यिनीलाई चाहिँ हामीले कति नम्बर इक्वेसन भन्नु पर्यो, 6 नम्बर, 7 नम्बर र यो 8 नम्बर इक्वेसन भन्नु पर्यो। भनेपछि अब डिभाइडिङ 6/7 एन्ड 7/8, 6 लाई 7 ले डिभाइड गर्ने र 7 लाई 8 ले डिभाइड गर्दाखेरि के हुँदो रहेछ त हेरौँ, यतापट्टि के छ हेरौँ, a छ b छ, डिभाइड गर्दाखेरि a/b हुन्छ। त्यसैगरी g1 र g1 काटिन्छ, अपन हुँदाखेरि अब k को पावर के हुन्छ त माथिपट्टि p - 1 बाइ k को पावर तलपट्टि q - 1 हुन्छ। भनेपछि k को पावर p - 1 माइनस q + 1 हुन्छ। भनेपछि k को पावर p - q हुन्छ। a/b = k को पावर p - q हुन्छ। यसबाट हामीले के लेख्न पाऊँ त, k = a/b को पावर 1/p - q लेख्न पाऊँ। त्यसैगरी b/c = के हुन्छ त, k को पावर अब q - r हुन्छ। भनेपछि हामीले के लेख्न पाऊँ त, k = b/c को पावर 1/q - r हुन्छ भनेर लेख्न पाऊँ। भनेपछि यो पनि के भ्यालु हो, यो पनि के भ्यालु हो, भनेपछि दुईटालाई हामीले इक्वल गर्न पायौँ। भनेपछि देयरफोर a/b को पावर 1/p - q = b/c को पावर 1/q - r हुन्छ। अब हेरौँ, हामीले यहाँ माथि के डिराइभ गरेका छौँ त भन्दाखेरि a - b = p - q टाइम्स d। यसबाट हामीले के लेख्न पाउँछौँ त भन्दाखेरि 1/p - q = d/a - b लेख्न पाउँछौँ। त्यसैगरी तलकोबाट हेरौँ, 1/q - r = d/b - c लेख्न पाउँछौँ हामीले। त्यही चिजलाई यहाँ तल लेखौँ हेरौँ, भनेपछि 1/p - q अब के हुन्छ त हाम्रो d/a - b हुन्छ। त्यसैगरी 1/q - r के हुन्छ त हाम्रो d/b - c हुन्छ। अब हेरौँ, हामीसँग यहाँ जुन पावरमा छ यतापट्टि र यतापट्टि, त्यो पावरलाई हामीले अब केमा लानु पर्यो त, हामीलाई के चाहिएको छ प्रुभ गर्नलाई, a को पावर b - c, b को पावर c - a, c को पावर a - b चाहिएको छ। तर यहाँ त के छ, a - b तल छ, b - c पनि तल छ। भनेपछि हामीले अब दुवैतिर एउटै पावर रेज गर्नु पर्यो, जसले गर्दाखेरि b - c पनि माथि नै आओस्, a - b पनि माथि नै आओस्। भनेपछि त्यस्तो गर्नलाई हामीले के गर्न सक्छौँ त, यहाँ हेरौँ, हामीले दुवैतिर a - b, b - c बाई d ले मल्टिप्लाई गर्यो भने पावरमा है, हेरौँ पावरमा मल्टिप्लाई गर्यो भने के हुन्छ त, यसमा a - b र a - b काटिन्छ, d र d काटिन्छ, b - c मात्र बाँकी हुन्छ। त्यसैगरी यसमा के हुन्छ त, b - c काटिन्छ, d र d काटिन्छ, a - b मात्र बाँकी हुन्छ। भनेपछि जुन हाम्रो प्रब्लम छ त्यो त सल्भ भइहाल्यो। त्यही भएर गरौँ, रेजिङ पावर बाई a - b, b - c बाई d on both sides। दुवैतिर हामीले पावरलाई यतिले बढायौँ। भनेपछि के हुन्छ त अब हाम्रो a/b d/a - b यतिको पावर a - b, b - c बाई d हुन्छ, इक्वल्स टु b/c d/b - c यतिको पावर के हुन्छ त a - b, b - c
बाई डी हुन्छ। भनेपछि ए माइनस बी कट, डी र डी कट हुन्छ। त्यसै गरी यता पनि डी र डी कट हुन्छ, बी माइनस सी कट हुन्छ। भनेपछि हामीसँग के बाँकी भयो त, ए बाई बीको पावर बी माइनस सी इक्वल्स टु बी बाई सीको पावर ए माइनस बी। यति मात्र बाँकी भयो हामीसँग। अब हामीले यसलाई सल्भ गर्दाखेरि कसरी गर्न सक्छौँ त यहाँ हेरौँ। यो भनेको ए को पावर बी माइनस सी बाई बी को पावर बी माइनस सी इक्वल्स टु बी को पावर ए माइनस बी बाई सी को पावर ए माइनस बी। और अब यसलाई सबै क्रस मल्टिप्लिकेसन गरौँ, के हुन्छ त हेरौँ। ए को पावर बी माइनस सी डट सी को पावर ए माइनस बी बाई बी को पावर के हुन्छ त, बी माइनस सी। अब बी र बी त सेम भएपछि यो पावर मल्टिप्लाई गर्दाखेरि त जोडिन्छ, प्लस ए माइनस बी हुन्छ इक्वल्स टु 1 हुन्छ। और ए को पावर बी माइनस सी डट सी को पावर ए माइनस बी बाई बी को पावर, अब बी र माइनस बी त काटिन्छ, भनेपछि ए माइनस सी भयो 1। और अब भनेपछि हामीसँग के बाँकी भयो त, ए को पावर बी माइनस सी डट, अब हेरौँ तलपट्टि बी को पावर ए माइनस सी छ भने हामीले यसलाई माथि लाँदाखेरि के हुन्छ त, बी को पावर माइनस ए माइनस सी हुन्छ डट सी को पावर ए माइनस बी इक्वल्स टु 1 हुन्छ। और ए को पावर बी माइनस सी डट बी को पावर सी माइनस ए डट सी को पावर ए माइनस बी इक्वल्स टु 1। यही हो हामीलाई प्रुभ गर्नुपर्ने, हामीले प्रुभ पनि गऱ्यौँ। भनेपछि यस्तो खालको क्वेसन सोध्यो भने यसरी सल्भ गर्न सक्छौँ हामी। योसँग यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा पनि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। सी इन द नेक्स्ट भिडियो।